नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई पूर्ण भरोसा छ तपाईँहरू हाम्रो च्यानलमा आएर मजासँग आफूले नजानेका कुराहरू खोजी पढ्न सक्नुहुनेछ र आफूले पढिसकेपछि आफ्नो छरछिमेकमा रहेका भाइ बहिनी दाजु दिदी होइन त्यस्तै आफ्नो प्रिय मित्रजनहरूलाई पनि हाम्रो नेपाल अनलाइन स्कुलबाट पढ्ने युट्युब च्यानलबाट पढ्ने सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक र सेयर गर्नुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, के छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ त? पक्कै पनि आरामै हुनुहुन्छ होला है। आरामै त हुनु पर्यो है त, स्वास्थ्य हुनु पर्यो है त, स्वास्थ्य आराम होइन त्यस्तै खुसी हुनुपर्छ है त। खुसी हुनुभयो भने मात्र पढेको कुराहरू याद आउँछ होइन। दुःखी भएर पढ्नुभयो भने पढेको कुराहरू याद आउँदैन है त। त्यसैले अब हामी के गर्छौँ त, यो कक्षा 4मा रहेको के मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषय छ, त्यसको सामाजिक अध्ययनको खण्ड पढिरहेका छौँ, पहिलो खण्ड। र यो पहिलो खण्ड पढिरहँदाखेरि हामी के गरिरहेका छौँ त, एकै 5 सुरु गरिरहेका छौँ है त। यसको एकै 5 हामी सुरु गर्दैछौँ र भाइ बहिनीहरू हामीले एकै 4सम्म पढिसकेका छौँ र एकै 5को पाठ 3सम्म पढिसकेका छौँ र यहाँसम्म केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने कृपया नडराइकन है त तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ है। नजानेका कुराहरू सोध्नु होला, तपाईँको अधिकार हो सोध्नु पाउने है त। निर्धक्क भएर सोध्न सक्नुहुनेछ। र यसै गरी आज हामी के पढ्दैछौँ भने भाइ बहिनीहरू यो पाठ 4मा रहेको है त, यो पाठ 4मा रहेको पृथ्वीको बनोट भन्ने पढ्दैछौँ है त। अब पृथ्वीको बनोट भनेर त यहाँ लेखेको छ होइन। अब पृथ्वीको बनोट कसरी भयो होला भन्ने कुरा त हामीलाई थाहा छ। त पृथ्वी कसरी बनेको हो तपाईँले अगाडिको पाठमा पढ्नुभयो। कसरी हो, पहिला सूर्य एउटा ठुलो गोलो थियो होइन, त्यसको नजिकबाट एउटा पुच्छ्रे तारा उडेछ अथवा नजिकबाट जाँदाखेरि के भएछ त, सूर्यको एउटा ठुलो भाग उछुट्टिएछ है त। उछुट्टिएर धेरै टुक्राहरूमा के भएछ, विभाजित भएछ होइन। ती टुक्राहरू सूर्यको आकर्षणले गर्दाखेरि सूर्यको वरिपरि घुमिरहेछन्। के गरेछन् त, वरिपरि घुमिरहेछन् है। त्यो घुम्दाखेरि के भएछ त, ती टुक्राहरू गोलो अवस्थामा भएछन् है त, गोलो र बाटुलो भएछन् है। र गोलो र बाटुलो भइसकेपछि के भयो त, तिनीहरू ग्रह नाम दिएछ तिनीहरूलाई होइन। त्यस्तै ग्रह नाम दिइसकेपछि के भयो त, ती ग्रहहरूमध्ये एउटा पृथ्वी पनि के भयो त, एउटा ग्रह हो भन्ने कुरा हामीले थाहा पायौँ होइन। त्यस्तै पृथ्वी हामीले देख्दाखेरि के हुन्छ, बाटुलो देखिन्छ है त, बाटुलो देख्छौँ है त। त्यस्तै हामी पृथ्वीमा बस्दाखेरि कस्तो लाग्छ होला, पृथ्वी त सिधा च्याप्टो छ जस्तो लाग्छ है त, चेप्टो भएको जस्तो लाग्छ। तर यो हाम्रो पृथ्वी च्याप्टो छैन है त, यो सुन्तला अथवा भकुण्डोको आकारको छ है त। यो कस्तो छ, भकुण्डो आकारको छ है, अथवा सुन्तला आकारको छ। त्यस्तै हाम्रो एउटा पृथ्वीको के छ त, एउटा उपग्रह जसलाई हामीले के भन्छौँ भन्नुहोस् त, के भन्छौँ, चन्द्रमा भन्छौँ नि त होइन, चन्द्रमा भन्छौँ है त। त्यस्तै चन्द्रमालाई पनि हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ त, हाम्रो पृथ्वी जस्तै गोलो देखिन्छ है त। अब हामीले यो गोलो हो भन्ने कुरा कसरी थाहा पाउँछौँ त, चन्द्रमालाई हेरेर पनि थाहा पाउँछौँ है। चन्द्रमालाई हेरेपछि गोलो मानिन्छ नि, त्यस्तै पृथ्वी पनि के छ, गोलो छ है त। अन्तरिक्षमा गएर हेर्दाखेरि हाम्रो पृथ्वी गोलो आकारको देखिन्छ है। कस्तो, गोलो आकारको देखिन्छ है त। त्यस्तै यो पुरै गोलो नभएर कस्तो छ त, सुन्तला आकारको छ है त। तल र माथि थेप्चो, सुन्तला कस्तो हुन्छ, तल र माथि अलिकति दबिएको हुन्छ नि, थेप्चो परेको हुन्छ, त्यस्तै छ है त। त्यस्तै तपाईँहरूले यो पृथ्वीको ग्लोब भन्ने देख्नुभएको होला होइन। ग्लोब भन्छ नि, ठ्याक्कै पृथ्वीको नमुना भन्छ होइन। के भन्छ, नमुना भन्छ होइन। हो, त्यो नमुना तपाईँले देख्नुभएको होला। अनि अगाडिको पाठमा तपाईँलाई थाहा छ पृथ्वी कसरी बन्यो भनेर होइन। के भएछ त, तातो डल्लो रहेछ, बिस्तारै के भयो, सेलाउँदै गयो, सेलाउँदै जाँदाखेरि
के भयो, बाफ निक्ल्यो, बाफ माथि गएर के भयो, बादल भयो, बादल एक आपसमा ठोकेर पानी पर्यो होइन। पानी परिसकेपछि के भयो त, जीवजन्तुहरूको विकास भयो। सुरुमा पानीमा बाँच्ने जीवहरूको विकास भएको रहेछ र बिस्तारै बिस्तारै वनस्पतिहरू हुँदै हुँदै हामी मान्छे बनेका रहेछौँ भन्ने कुरा हामीले अगाडिको पाठ 3मा हामीले धेरै कुराहरू थाहा पाइसकेका थियौँ। र त्यस्तै मैले सायद पाठ 3मा पनि तपाईँलाई भनेको थिएँ होला, पृथ्वी के हुन्छ त, पृथ्वीको भित्री बनोट 3 प्रकारले हुन्छ है त, 3वटा तहमा हुन्छ, लेयर भनेको थिएँ होला हजुर, तहमा हुन्छ भनेर थाहा थियो। त्यस्तै पहिलो बाहिरको तह भनेको के हो, भूमण्डल हो है त, यो सबैभन्दा सानो तह हो है त। त्यस्तै दोस्रो तह भनेको मध्यमण्डल भन्छ, यो अलि धेरै ठुलो हुन्छ होइन, यो धेरै ठुलो हुन्छ, यो बाक्लो हुन्छ है त। त्यस्तै चट्टानले बनेको हुन्छ र बिचको सबैभन्दा भित्री तहलाई केन्द्रमण्डल भनिन्छ होइन। यो के हुन्छ, सबैभन्दा केन्द्रमा हुन्छ है त, पृथ्वीको बिच भागमा हुन्छ है त, केन्द्रमा हुन्छ है त। यहाँ सबै वस्तुहरू पग्लेको अवस्थामा हुन्छ है त। पग्लेको अवस्थामा कस्तो हुन्छ, सबै कुराहरू पग्ल्यो भने कस्तो हुन्छ, गिलो हुन्छ नि अनि भ्याद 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 हुन्छ नि हो, त्यस्तै अवस्थामा सबै कुराहरू यो केन्द्रमण्डलमा पाइन्छ भन्ने कुराहरू हामीले आज यस भिडियोमा पढ्नेछौँ है त। र यसरी मैले के भने त तपाईँहरूलाई यो पृथ्वीको बनोटको बारेमा थोरै छलफल गरेँ होइन, के गरेँ त, थोरै छलफल गरेँ र तपाईँहरूलाई धेरै कुराहरू पनि थाहा भइसकेको छ होला होइन, ए पृथ्वी भनेको के हो भन्ने होइन। त्यस्तै पृथ्वीले के गर्छ त, सूर्यको चक्कर लाउँछ। त्यस्तै पृथ्वीमा रहेको उपग्रह चन्द्रमाले के गर्छ त, के को चक्कर लगाउँछ हो, पृथ्वीको चक्कर लगाउँछ है चन्द्रमाले पृथ्वीको चक्कर लगाउँछ, त्यस्तै पृथ्वीले सूर्यको चक्कर लगाउँछ है त। हो, यो कुराहरू हामीले सब बुझ्नुपर्ने हुन्छ र 3वटा तहको नामहरू थाहा पाउनुपर्ने हुन्छ र तहको नामहरू पनि थाहा पाएर त्यो तहमा के हुन्छ भन्ने कुरा पनि हामीले थाहा पायौँ भने आजको पढाएको कुरा अथवा हामी पढ्दै गरेको कुरा हामीले बुझ्न सक्नेछौँ है त। ल, मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ, मैले भनेका कुराहरूबाट धेरै कुराहरूको ज्ञान लिइसक्नु भयो होला है त। अब हामी ढिला नगरिकन यो पाठमा दिएको पृथ्वीको बनोट भन्ने पाठमा दिएका कुराहरू पढ्न जाँदैछौँ है त। र सबैजना भाइ बहिनीले पढौँ है, सबैजनाले पढ्नु होला, धेरै रमाइलो छ है त, सबैजनाले पढ्नु होला। त्यस्तै यहाँ छ पृथ्वीको बाहिर बनोट भनेको छ, बाहिरी बनोट है त। पृथ्वी 2 भागमा बनोट हुने रहेछ होइन, एउटा भित्री हुने रहेछ, एउटा बाहिरी हुने रहेछ भन्ने कुरा थाहा पायौँ होइन। जस्तै घरको भित्र र बाहिर हुन्छ नि, बाहिर सारा संसार भयो, भित्र के हुन्छ, ढोकाहरू हुन्छ होइन, खाटहरू हुन्छ, कोठाहरू हुन्छ हो, यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै पृथ्वीको बाहिरी बनोटमा के हुन्छ त, के हुन्छ होला तपाईँहरू थाहा छ, के देख्नुहुन्छ हो, एउटा जमिन देख्नुहुन्छ र एउटा के देख्नुहुन्छ, पानी देख्नुहुन्छ है त। अब यही कुरा हामी यहाँ तल पढ्नेछौँ है त। ल हेर्नुहोस्, बाहिरी बनोटमा के देखिन्छ, पहाडहरू जमिनहरू देख्छौँ र त्यस्तै गरी पानी देख्छौँ है। त्यस्तै हाम्रो पृथ्वी बाटुलो छ हो, बाटुलो किसिमको छ, तपाईँलाई थाहा छ होइन, थेप्चो छैन है, बाटुलो छ। हामीले खुला ठाउँमा उभिएर चारैतिर हेऱ्यौँ भने पृथ्वी गोलो नभएर चेप्टो भएको जस्तो लाग्छ है त। हेर्नुहोस् के रहेछ, हाम्रो पृथ्वी बाटुलो रहेछ, तर हामी खुला ठाउँमा गएर बसेर हेऱ्यौँ भने के देखिने रहेछ, हाम्रो पृथ्वी चेप्टो चेप्टो जस्तो देखिने रहेछ अथवा चेप्टो लाग्ने रहेछ हामीलाई। त्यस्तै पृथ्वी धेरै ठुलो भएकाले यस्तो भान भएको हो। हेर्नुहोस् पृथ्वी यति ठुलो छ कि होइन, हामी हिँडेर पनि यसलाई पार गर्न सक्दैनौँ है त, जिन्दगीभर हिँडेर पनि हामी पुग्दैनौँ है त। आकाशमा उड्दाखेरि यदि तपाईँ हवाईजहाजहरू उड्नुभएको छ होइन, हवाईजहाजमा उड्नुभएको छ भने तपाईँलाई लाग्छ अलिअलि गोलो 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 जस्तो लाग्छ है त। त्यस्तै अब तपाईँ हिँड्दै जानुभयो भने त पृथ्वीको एक चक्कर लाएर पनि तपाईँले सक्नुहुने छैन, तपाईँको मृत्यु फिक्स सम्भव है त, फिक्स हुन्छ, तपाईँ मर्नुहुनेछ तर पृथ्वीको चक्कर लाउन सक्नुहुने छैन। त्यस्तै एउटा सानो कमिलो ठुलो भकुण्डोमा हिँड्दा उसले भकुण्डोलाई सबै भाग देख्न सक्दैन। हेर्नुहोस् यहाँ के भन्यो, जसरी एउटा ठुलो भकुण्डोमा एउटा तपाईँले कमिलो राख्नुभयो भने के हुन्छ, त्यो कमिलो हिँडेको हिँडे गर्छ होइन, कहाँ पुगेँ के गरेँ
भन्ने कुरा थाहा हुँदैन। उसले त के लेख्छ, ओहो यो भकुण्डो त कति चेप्टो हो, हिँडेको छु अझै सकिँदैन भन्ने जस्तो सोच्छ। त्यस्तै हामी पनि के हौँ त, यो पृथ्वीको लागि कमिलाभन्दा पनि धेरै साना हामी जन्तुहरू हो है त, हामी जीवहरू है, धेरै सानो। अब पृथ्वी कत्रो हो कत्रो, हामी त कत्रो त्यो कमिलासँग पनि दाँच्न सक्दैनौँ है त। पृथ्वीको तुलनामा हामी कमिलाभन्दा पनि सानो हुन्छौँ। त्यस्तै हामी पनि कमिलाले जस्तै पृथ्वी थोरै भाग मात्र देख्न सक्छौँ। जसरी कमिलाले के गर्छ, थोरै भाग देख्छ होइन, चेप्टो भाग देख्छ यताउता होइन, सबै भाग देख्न सक्दैन। त्यसै गरी हामीले पनि के गर्ने रहेछौँ त, कमिला जस्तै गरेर होइन, अथवा कमिला जस्तै हामीले धेरै भागहरू देख्न सक्ने रहेनछौँ है त। हामीले थोरै भाग देख्छौँ होइन, त्यो पनि कस्तो देख्छौँ, चेप्टो देख्छौँ है त। त्यसैले पृथ्वी गोलो छ जस्तो लाग्दैन। हामीले हेर्दा चन्द्रमा गोलो देखिन्छ, चन्द्रमाबाट हेऱ्यौँ भने हामी पृथ्वी त्यस्तै गोलो देखिन्छ। हेर्नुहोस्, मान्छेहरू चन्द्रमामा पुगिसके, थाहा होला होइन। चन्द्रमामा पहिलोचोटि खुट्टा राख्ने मान्छेको नाम के हो, नील आर्मस्ट्रङ भन्छ होइन। उहाँले त्यहाँ खुट्टा राख्नुभयो, चन्द्रमामा पाइला टेक्नुभयो होइन, र उहाँले तल हेर्दाखेरि के देख्नुभयो त, पृथ्वीलाई गोलो देख्नुभएछ है त। त्यस्तै हामीले यहाँदेखि के देख्छौँ त, यहाँदेखि हामीले चन्द्रमा के देख्छौँ, गोलो देख्छौँ। त्यस्तै चन्द्रमाबाट पृथ्वी हेर्दाखेरि कस्तो देखिरहेछ, गोलो देखिने रहेछ भन्ने कुरा यहाँ लेखेको छ भाइ बहिनीहरू। र हाम्रो पृथ्वी चेप्टो छैन है, गोलो छ। कस्तो छ, गोलो छ भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ है त। त्यस्तै यो पृथ्वी भकुण्डो जस्तो गोलो नभएर तलमाथि थेच्चिएको सुन्तला जस्तो छ। हेर्नुहोस्, भकुण्डो जस्तै गोलो त छैन, तर तल र माथि है त। अब तपाईँलाई म भन्छु, उत्तरी ध्रुव र दक्षिणी ध्रुवतिर के गरिरहेको छ त, अलिकति थेप्चिएको छ है त। तपाईँले उत्तर भन्नुहुन्छ नि, उत्तरतिर हिउँ पर्छ ठुलो ठुलो होइन, पहाडहरू हुन्छ भन्नुहुन्छ। हो त्यस्तै हाम्रो पृथ्वीमा पनि यस्तो ठाउँ छ, जिन्दगीभरि घाम कहिले लाग्दैन, सधैँ हिउँ परेको परै हुन्छ है त। -100 डिग्री सेल्सियस भन्दा पनि माथिको के हुन्छ, -100 डिग्री भन्दा पनि माथिको के हुन्छ, त्यहाँ तापक्रम भएको हुन्छ, चिसो हुन्छ, मान्छे पनि जम्छ है त। त्यस्तो चिसो ठाउँहरू पनि हाम्रो यस पृथ्वीमा छ है त। त्यस्तै त्यो माथिल्लो ध्रुव उत्तरी ध्रुवतिर र तलको दक्षिणी ध्रुवतिर के छ, थेच्चिएको छ है त, अलिअलि थेच्चिएको छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। गोलो यस्तो पुरै पूर्ण गोलो छैन है त, यस्तो गोलो छैन पृथ्वी है। कस्तो छ, हो यस्तो छ है त, यो बाटुलो छ है त, माथि र तल के छ, थेच्चिएको छ है त। यस्तो पूर्ण गोलो छैन, यो गलत हो, पुरै गोलो छैन, थेच्चो छ है त, थेप्चो छ। तपाईँले थाहा पाइसक्नुभयो कस्तो रहेछ भन्ने चित्र पनि मैले बनाइदिइसकेँ है त। अब त थाहा भयो नि, यस्तो रहेछ भन्ने कुरा थाहा पाउनु भयो होला होइन। देख्दाखेरि गोलो जस्तो मानिन्छ, तर यो गोलो होइन है, थेप्चो भनिन्छ। ल, यसरी हामीले के गर्यौँ, पृथ्वीको बाहिरी बनोटको बारेमा थाहा पायौँ है त। त्यस्तै बाहिर हामीले के देख्छौँ त, ल पृथ्वीको बाहिरतिर हो हामीले के देख्छौँ, जङ्गलहरू देख्छौँ, पानीहरू देख्छौँ होइन। त्यस्तै के देख्छौँ भन्नुहोस्, जमिनहरू देख्छौँ। हो यो जमिनको जङ्गलको कुराहरू होइन, पानीको कुरा यहाँ छुट्याएको रहेछ। र पृथ्वीको भाइ बहिनीहरू 3 भाग लगाउने, यदि पृथ्वीलाई हामीले 3 भाग लगाउने हो भने 2 भाग पानी छ र 1 भाग मात्र के छ त, जमिन छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। त्यस्तै तपाईँले पृथ्वीको अब एउटा ग्लोब भन्ने हुन्छ होइन, पृथ्वीको के भन्छ त्यसलाई, चित्र, पृथ्वीलाई जनाउने एउटा आकृति हुन्छ जसलाई हामीले ग्लोब भन्छौँ। त्यो ग्लोब हेर्दाखेरि, यदि तपाईँले हेर्दाखेरि निलो देख्नुभयो, निलो रङ देख्नुभयो भने त्यो पानी हो। त्यस्तै हरियो अथवा अलिअलि पहेँलो देख्नुभयो भने के हो, त्यो चाहिँ हाम्रो जमिन भागको है त, जमिनको भाग हो है। ल यति कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त। यहाँसम्म त बुझ्नुभएको छ होला होइन, यहाँसम्म बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। र यदि बुझ्नुभएको छैन भने के गर्नु पर्यो त, नडराइकन प्रश्नहरू सोध्ने बानी बसाल्नु पर्ने हुन्छ है त। ल प्रश्नहरू सोध्नु होला है त, नजानेका कुरालाई सोध्ने बानी बसाल्ने हुन्छ है त, नजानेका कुरालाई सोध्नु पर्ने हुन्छ है त, सोध्ने बानी बसाल्नु राम्रो कुरा हो है त भाइ बहिनीहरू। ल त्यस्तै अब हामी पृथ्वीको भित्री सतहतिर जाँदैछौँ, भित्रतिर जाँदैछौँ होइन। ल अब हामी हेरौँ यहाँ पृथ्वीको भित्री बनोट के रहेछ। पृथ्वीको भित्री बनोट भनेको छ, यहाँ हेर्नुहोस् त के देखेको छ,
1 2 3 भनेर दिएको छ 1 2 3 अनि हामीले थाहा पायौँ ए 3वटा सतहमा बाँडिएको रहेछ भन्ने कुरा हामीले थाहा भयो हैन अथवा सतह अथवा तह भनिन्छ यहाँ पनि लेखेको छ हामी बसेको पृथ्वी 3वटा तहमा छन् भनेको छ 3वटा तहमा बाँडिएको रहेछ त्यस्तै पहिलो 1 नम्बर भनेर लेखेको छ यो 1 नम्बर भनेको के हो सबैभन्दा बाहिरको तह हो है त यो तह यहाँ लेखेको होला बाहिरको तह हो यसमा के छ जमिन पहाड समुद्र सबै कुराहरू यहाँ छ हैन त्यस्तै यहाँ हावाहरू छ यहाँ जीवजन्तुहरू बस्छौँ यही 1 नम्बर तहमा हैन त्यस्तै गणेउलाहरू बस्ने हैन विभिन्न किराकाटीहरू पाउने सबै यो 1 नम्बर तहमा हो है त ल अब सुरु गरौँ है त पढ्न ल हेर्नुहोस् यहाँ के छ यो तह पृथ्वीको सबैभन्दा बाहिरको तह हो हैन मैले भर्खरै पनि भने यो के रहेछ 1 नम्बर तहलाई भूमण्डल तह भनिने रहेछ हैन अब यसलाई अङ्ग्रेजीमा बुझ्नुहुन्छ भने CRUST क्रस्ट भनिन्छ हैन CRUST क्रस्ट भनिन्छ त्यस्तै यसलाई मेन्टल भनिन्छ मेन्टल भनिन्छ हैन त्यस्तै यसलाई के भनिन्छ कोर भनिन्छ है त ल यो कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है केन्द्रमण्डललाई कोर मेन्टल र क्रस्ट भनिन्छ है भूमण्डललाई क्रस्ट भनिन्छ यो बाहिरको सतह हो अथवा बाहिरको तह हो यहाँ हामी बस्दछौँ मानिसहरू यहाँ बस्ने रहेछन् है त यो तहमा जमिन समुद्र पहाड मैदान रहेका छन् है त त्यस्तै भूमण्डल तहमा के रहेछ त भाइ बहिनीहरू मानिसहरू बस्ने रहेछौँ हामीहरू बसेका रहेछौँ हैन हामीले देख्ने तह भनेको के रहेछ त भूमण्डल तह रहेछ त्यस्तै यहाँ समुद्र पहाडहरू मैदानहरू खोल्साहरू हैन झरनाहरू सबै किसिमका हामीले देख्न सक्ने चिजहरू कहाँ रहेछन् त भूमण्डल तहमा रहेछन् है त त्यस्तै पृथ्वीको बाहिरी भागको वरिपरि हावा हुन्छ हैन त्यस्तै यो 1 नम्बरको माथि के हुन्छ त ल हेर्नुहोस् है यहाँ पनि मैले एउटा चित्र गराएँ ल हेर्नुहोस् यो के हुन्छ त यो तहदेखि यहाँ कति माथिसम्म हाम्रो के हुन्छ लगभग 16 किलोमिटर माथिसम्म के हुन्छ त भाइ बहिनीहरू हाम्रो के हुन्छ वायु हुन्छ है त हावा हुन्छ है हावाको सतह हो है त त्यसलाई वायुमण्डल भनिन्छ हेर्नुहोस् के भनिन्छ वायुमण्डल भनिन्छ यो अक्सिजन लगायतका विभिन्न ग्यासहरू मिलेर बनेका हुन्छन् तपाईलाई थाहा छ हैन हावा बन्नको लागि के चाहिन्छ अक्सिजनहरू ग्यास नाइट्रोजनहरू ग्यासहरू चाहिन्छ भन्ने कुरा तपाईले अलि पछिल्लो कक्षा 5 मा पढ्नु हुनेछ है त ल ठिक छ अहिले तपाईले बुझ्नु भयो यति नै राम्रो हो है अक्सिजन लगायतका विभिन्न ग्यासहरू मिलेर बनेको छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो है त हावा त्यस्तै वायुमण्डल भएकाले हामीलाई सास फेर्न सजिलो भएको छ हेर्नुस् यदि हाम्रो संसारमा अथवा हाम्रो पृथ्वीमा यदि वायुमण्डल थिएन भने हामी बाँच्न सक्थ्यौँ त भन्ने प्रश्न आउन सक्छ र भाइ बहिनीहरू हामी बाँच्न सक्थेनौँ है हामी बाँच्नै सक्दैनौँ हावा बिना हाम्रो जीवन अधुरो छ है त हावा बिना हाम्रो जीवन अधुरो छ हामी बाँच्नै सक्दैनौँ है त यो कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त्यस्तै भूमण्डल पढ्यौँ जसलाई क्रस्ट भनिने रहेछ अङ्ग्रेजीमा सबैभन्दा बाहिरी तह रहेछ यहाँ मानिसहरू बस्ने रहेछ जीवजन्तु हैन हिमाल पहाड तराई समुद्र सबै कुराहरू यहाँ रहेछ त्यस्तै भूमण्डलको बाहिरतिर के रहेछ वरिपरि के रहेछ हावा रहेछ त्यसलाई वायुमण्डल भनिने रहेछ र यी वायुमण्डलका कारणले नै हामीहरू के भएका छौँ त सास फेर्न सजिलो भइरहेको छ र हामी बाँचिरहेको छौँ भन्ने कुरा हामीले यहाँनिर यो भूमण्डलमा पढिसकेका छौँ है त त्यस्तै अब मध्यमण्डल भनेको छ मध्यमण्डल अब यसलाई मेन्टल भनिन्छ यही मैले लेखेको छु MENTEL अङ्ग्रेजीमा यो तह भूमण्डल र केन्द्रमण्डलको बिचमा छ हेर्नुहोस् तपाईँलाई थाहा छ चित्रमा हेर्नुहोस् 1 र 3 को बिचमा छ है त यो तह हो यो तहलाई हामीले के भन्छौँ मध्यमण्डल भन्छ है त के भन्छ मध्यमण्डल भन्छ र भाइ बहिनीहरू तपाईँले बुझ्नुपर्ने हुन्छ मध्यमण्डल है त कसको बिचमा भूमण्डल र केन्द्रमण्डलको बिचमा हुने रहेछ है त यो कडा चट्टानले बनेको छ यो बाक्लो छ हेर्नुहोस् यो कस्तो रहेछ त यो एउटा कडा चट्टानहरूले बनेको रहेछ है त र भूकम्पहरू आउँछ नि हो त्यो चट्टानहरू टुक्रिएर अनि एक आपसमा ठोकिएपछि भूकम्पहरू आउँछ है त त्यो मध्यमण्डलमा भएका चट्टानहरू हल्लिँदाखेरि हाम्रो यहाँ पृथ्वीमा के हुन्छ त भूकम्पहरू आउँछ भन्ने कुरा पनि तपाईले याद राख्नु होला है त्यस्तै के रहेछ यो मध्यमण्डल सबैभन्दा बाक्लो रहेछ हैन चट्टानहरूले बनेको रहेछ एकदम साह्रो हुने रहेछ त्यस्तै यो भूमण्डल र केन्द्रमण्डलको बिचमा छ भन्ने कुरा हामीले थाहा पायौँ त्यस्तै केन्द्रमण्डल भनेको के हो थाहा छ हो थाहा छ
अङ्ग्रेजीमा हामीले CORE कोर भन्छौँ भन्ने कुरा हामीले मैले यहाँ लेखिदिइसकेको छु। तपाईँले थाहा पाइसक्नुभयो होइन त? के भन्ने रहेछ भाइ बहिनीहरू? कोर भन्ने रहेछ है त। के CORE कोर। ल के होला केन्द्रमण्डल भनेको? ल सर पढेर सुनाउनुहोस् तपाईँहरूले पढेर सुनाउनु पर्यो है। ल पढ्नुभयो? ल ठिक छ, केही भएन। केन्द्रमण्डल भनेको के रहेछ त? सबैभन्दा भित्र रहेको तह है त। सबैभन्दा भित्र रहेको, पृथ्वीको सबैभन्दा भित्र रहेको तहलाई केन्द्रमण्डल भनिने रहेछ भाइ बहिनीहरू। यो धेरै तातो हुने रहेछ। कस्तो हुने रहेछ यो? अति नै तातो है। यति धेरै तातो कि त्यहाँ जे पनि कुराहरू के हुन्छ, पग्लिएको अवस्थामा पाइन्छ है त। तातो भएर त्यहाँ सबै वस्तुहरू के हुन्छ, पग्लिएको हुन्छ है त। के हुने रहेछ? धेरै तातो हुने रहेछ। धेरै तातो भएका कारणले अथवा भएकाले यहाँ सबै कुराहरू पग्लेको गिलो अवस्थामा हुन्छन् भनेर लेखेको छ। के लेखेको रहेछ? केन्द्रमण्डलमा सबैभन्दा भित्रको तह रहेछ होइन, जसलाई हामीले केन्द्रमण्डल भन्छौँ, अङ्ग्रेजीमा कोर भन्छौँ होइन। यो के रहेछ त? सबैभन्दा भित्रको तह रहेछ। यो धेरै तातो हुने रहेछ। यो धेरै तातो भएका कारण यहाँ भएका सबै वस्तुहरू के हुने रहेछन् त? पग्लिएको अवस्थामा हुने रहेछन् भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? पृथ्वीको बनोटको बारेमा पढ्यौँ है त। बाहिरी सतहको होइन, त्यस्तै पृथ्वीको भित्र सतहको पढ्यौँ। त्यस्तै बाहिरी सतहमा हामीले देख्यौँ कि धेरै कुराहरू थाहा पायौँ होइन। जमिन हुने रहेछ होइन, पानी हुने रहेछ भन्ने कुराहरू थाहा भयो होइन। हामीले देख्ने कुराहरू बाहिरी सतहमा पर्ने रहेछ, जो भूमण्डलमा पनि पर्ने रहेछ होइन। बाहिरी सतह भूमण्डलमा पनि पर्ने रहेछ होइन। पानी र जमिनमा विभाजित भएको रहेछ भन्ने कुरा थाहा पायौँ होइन। त्यस्तै पृथ्वी कस्तो रहेछ त भन्नुहोस् त? थेप्चिएको सुन्तलाको आकार जस्तो रहेछ होइन। यो पुरा गोलो पनि छैन, च्याप्टो पनि छैन है त। यसरी हामीले पढ्यौँ। त्यस्तै भित्री बनोटहरू पढ्यौँ। 3वटा तहमा विभाजन भएका रहेछन् होइन। जस्तै भूमण्डल रहेछ होइन एउटा त्यस्तै के भयो? भूमण्डल के रहेछ? बाहिरी सतह रहेछ अथवा बाहिरी तह रहेछ होइन। मान्छेहरू यहाँ बस्ने रहेछन्, प्राणीहरू पनि यहीँ बस्ने रहेछन्। त्यस्तै यो भूमण्डलको बाहिरीतिर के रहेछ अथवा सतहमा के रहेछ त? वायुमण्डल रहेछ होइन, जहाँ अक्सिजन छ। त्यही अक्सिजनको कारणले हामीहरू बाँचिरहेका छौँ होइन, सास फेर्न सकिरहेका छौँ, आजसम्म बाँचिरहेका छौँ भन्ने कुरा पढ्यौँ। त्यस्तै मध्यमण्डल पढ्यौँ होइन। यो के रहेछ? सबैभन्दा कडा चट्टानले बनेको तह रहेछ होइन। यो बाक्लो हुने रहेछ र त्यसै गरी यो भूमण्डल र केन्द्रमण्डलको बिचमा हुने रहेछ भनेर पढ्यौँ। त्यसै गरी केन्द्रमण्डल पढ्यौँ। सबैभन्दा भित्री भाग रहेछ होइन, भित्र रहेको तह रहेछ, धेरै तातो हुने रहेछ। यहाँ भएका सबै वस्तुहरू पग्लिएर गिलो अवस्थामा हुने रहेछन् भन्ने कुरा हामीले यहाँसम्म पढिसकेका छौँ है त। यहाँसम्म बुझ्नु भएको छैन भन्नुहोस् है त। नजानेको कुराहरूलाई भाइ बहिनीहरू सोध्ने बानी बसाल्नु पर्ने हुन्छ है। ल ठिक छ, केही भएन। अब हामी पृथ्वीको बनोटलाई लिचीसँग तुलना गर्न सकिन्छ हेर्नुहोस् है। अब लिचीसँग तुलना गर्दैछौँ है हामीले। केसँग? लिचीसँग है। यसको बोक्रा के रहेछ त? बाहिरको भाग रहेछ है त, भूमण्डल। यसको बोक्रा भूमण्डल बिचको सेतो भाग होइन। भूमण्डल यसको बोक्रा के रहेछ? भूमण्डल बिचको सेतो भाग मध्यमण्डल र बिहा केन्द्रमण्डल जस्तो भनेको छ। यसलाई उसिनेको अन्डा र लप्सीसँग पनि दाँच्न सकिन्छ भनेको छ। तपाईँलाई थाहा छ होला, अन्डा देख्नुहुन्छ 3वटा भागमा हुन्छ होइन। बाहिरको सारो भागलाई हामीले भूमण्डल भन्छौँ होइन। त्यस्तै भित्रको सेतो भाग धेरै हुन्छ नि, धेरै ठुलो हुन्छ होइन, त्यसलाई के भन्छौँ? मध्यमण्डल भन्छ। मध्यमण्डल भन्छ। त्यस्तै भित्री भाग कस्तो हुन्छ? पहेँलो हुन्छ होइन, ख्यास परेको हुन्छ होइन, कसैलाई मन पर्दैन होइन। त्यो केलाई? केन्द्रमण्डल भन्छ। त्यस्तै लिचीसँग पनि दाँच्न सकिने रहेछ, त्यस्तै लप्सीसँग पनि दाँच्न सकिने रहेछ भनेर हामीले यो पृथ्वीको बनोटको बारेमा पढिसकेका छौँ है त। र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नुभयो होला है। अब हामी क्रियाकलापतिर जाउँ है त। ल हेर्नुहोस्, 5वटा प्रश्नहरू छ क्रियाकलापमा। हेरौँ के रहेछ त। ल 1 नम्बरको प्रश्न छ। ल सबैजनाले मलाई प्रश्न पढेर सुनाउनुहोस् त। सरी, के रहेछ? पृथ्वीको बनोटको चित्र बनाऊ र त्यसमा रङ भरेर विभिन्न तहको नाम लेख भनेको छ।
अब तपाईँले के गर्नु पर्यो, पृथ्वीको बनोटको चित्र बनाउनु पर्यो है त। के गर्नु पर्यो, पृथ्वीको बनोटको चित्र बनाउनु पर्ने हुन्छ है त। ल अब चित्र कुन बनाउने, यो 1 2 3 वाला छ नि, यो बनाउने है। यसलाई भन्छ पृथ्वीको बनोट भन्छ। यसलाई मैले मेटाएँ। हो यो चित्र बनाउनु होला है, यो चित्र बनाउनु होला र यसमा रङहरू पनि भर्नु होला है। अनि त्यसको नाम पनि लेख्नु होला है। 1 को नाम भूमण्डल हो, 2 को नाम मध्यमण्डल हो र 3 को नाम केन्द्रमण्डल हो भनेर यसरी पनि लेख्न सक्नुहुनेछ है त। लेख्नु होला र सक्नुहुन्छ भने यिनीहरूको बारेमा पनि यी कुराहरू पनि सार्दा हुन्छ है त। तपाईँलाई पढ्न सजिलो हुन्छ है। यो लेख्नु होला, गर्नु होला। र त्यसै गरी अब हामी अर्को प्रश्नमा जाँदैछौँ। के रहेछ त अर्को प्रश्न, हेरौँ त। हो 2 नम्बरमा छ, उसिनेको अन्डा लिची जस्ता वस्तुलाई आधा हुने गरी काट र त्यसका विभिन्न पत्र पृथ्वीका विभिन्न पत्रहरूसँग तुलना गर भनेको छ। के गर्ने रहेछ त भाइ बहिनीहरू? हो तपाईँले के गर्नु पर्यो भन्दाखेरि उसिनेको अन्डालाई के गर्नु पर्यो, काट्नु पर्यो। बिच भागबाट काट्नु पर्यो, स्याट्ट लाएर काट्नु पर्यो। अनि अन्डाको त 3वटा तह हुन्छन् होइन, बाहिरी तह होइन, मध्यम तह र भित्री तह हुन्छ। र ती तहसँग तपाईँले के गर्नु पर्यो त, पृथ्वीको भित्री बनोटको तुलना गर्नु पर्यो। अथवा लिचीलाई काटेर के गर्नु पर्यो त, तुलना गर्नुपर्ने हुन्छ है त। तुलना गर्नु होला तपाईँले हेरेर पनि होइन। अथवा घरमा अन्डा छैन भने 10 रुपियाँ 15 रुपियाँ पर्छ, एउटा अन्डा किन्नु होला, उसिन्नु होला होइन। बाहिरीको बोक्रालाई राम्रोसँग फाल्नु होला, अनि पुरै नफाल्नु होला है, अलिकति फाल्नु होला। अनि त्यो डल्लो निक्लिन्छ, डल्लोलाई आदि काट्नु होला। अनि तपाईँले के गर्नु पर्यो त, यो पृथ्वीको भित्री बनोटसँग के गर्नु पर्यो, दाँच्नु पर्ने हुन्छ है त। ल अब 3 नम्बरमा छौँ, पृथ्वीको बाहिरी तहबाट भित्री तहसम्म तातो हुँदै जानुका कारणहरू लेख भनेको छ। किन भित्रतिर जाँदाखेरि तातो हुन्छ भनेको छ, तपाईँलाई थाहा छ होइन। के थाहा छ, के थाहा छ भन्नुहोस् त। यो एउटा पृथ्वी हो है। अथवा तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँलाई वरिपरिबाट मान्छेले थिचे होइन। थिच्यो भने के हुन्छ, तपाईँलाई गरुङ्गो हुन्छ। गरुङ्गो हुँदाखेरि के हुन्छ, पसिना आउँछ। पसिना किन आउँछ त, तातो भएर आउँछ होइन। पसिना तातो भएर आउँछ। हो त्यस्तै पृथ्वी के भयो त, एउटा गोलो आकारको छ होइन, 3 तहमा बाँडिएको छ है त। पृथ्वी एउटा गोलो आकारको छ होइन, 3 तहमा बाँडिएको छ होइन। त्यस्तै म यहाँ चित्र गराउँछु। ल हेर्नुहोस्, यो बाहिरी तह भयो है त। यो बाहिरी तह भयो। बाहिरी तहको पनि के छ, बिचमा लाग्छ, बिचतिर गयो। यताबाट पनि के गयो त, यसको तौलभरि सबै बिचतिर खुम्चिएर गइरहेको छ है त। खुम्चिएर जाँदा के भयो होइन, भएको जति सबै पिण्डहरू कतातिर लाग्यो त, बिचतिर लाग्यो है त। बिचतिर लाग्यो। अथवा बिचमा हाम्रो बाहिरतिर सतहहरूबाट हामीले थाहा छ होइन, के हुन्छ त, के हुन्छ भाइ बहिनीहरू? ल भन्नुहोस् त यसको उत्तर के हो। तातो हुँदै जानुको कारण के रहेछ त, वरिपरिबाट हामीले के लगाएका छौँ त, त्यहाँ बल लगाइरहेको छ है त। हामीले लगाएका छैनौँ, तर हामीले नदेखिने तरिकाले होइन, त्यहाँ भएका चट्टानहरू होइन, त्यस्तै पृथ्वीको सतहमा भएका यी हाम्रा मानिसले बनाएका बनोटहरूले होइन, त्यस्तै हामी मानिसहरू छौँ होइन। त्यस्तै पानीले के गरेको हुन्छ त, बिचतिर के दिएको हुन्छ, चाप दिइरहेको हुन्छ है त। चाप भन्छ। अब पछि तपाईँले पढ्नुहुन्छ, चाप दिएको हुन्छ। अथवा पृथ्वीको केन्द्रबिन्दुतिर के हुन्छ, पिण्ड लागिरहेको हुन्छ होइन, जसको कारणले के हुन्छ, जताकतैबाट केन्द्रतिर पिण्ड लाग्दाखेरि के भयो त, तात्तिँदै जान्छ होइन। त्यसको पिण्ड बढ्दै जान्छ, जसका कारण के हुन्छ त भाइ बहिनीहरू, पृथ्वी के हुँदै जान्छ त, तातो हुँदै जान्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। ल लेख्नु होला। तपाईँहरू बुझिसक्नु भएको छ। त्यस्तै 4 नम्बरमा छ, पृथ्वीको बाहिरी तह यस्तो छ भनेको छ। हेर्नुहोस् है, बाहिरी तह यस्तो छ। हामीले देख्ने भनेको यति तह हो, यो गोलो भन्दा यता बाहिरतिरको यस्तो हुन्छ है। अब पानी हाम्रो यहाँ पानी छ भन्छ नि, पानीको तल पनि के हुनु पर्यो, जमिन हुनु पर्यो है। जमिनमा मात्र पानी अड्डिन्छ, पानी त्यसै अड्डिँदैन है त। हामीले समुद्र भन्छौँ नि, समुद्र यति गहिरो छ भन्छौँ, के भन्छौँ, तर त्यो होइन कि के हुन्छ, समुद्र मुनि पनि के छ त, जमिन छ है त। त्यो जमिनमा के भएको हो, पानी
अडिएको है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चित्रमा यो के रहेछ त, पृथ्वीको बाहिरी सतह यस्तो प्रकारको छ भनेर देखाएको छ। एउटा यो ल यो हेर्नुहोस्, तपाईँले बुझ्नुहुनेछ है त, हेरेरै बुझिन्छ है। यस्तो यस्तो यो यिनी भनेको पहाड हो, यहाँ यो भनेको पहाडहरू हो होइन, यहाँ कालो भनेको यस्तो, यो भनेको के हो, पानीहरू हो है त। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। ल तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै अब हामी 5 नम्बरमा गयौँ। पृथ्वी बाटुलो नभए थाल जस्तो चेप्टो भएको भए के हुन्थ्यो होला, अनुमान गरेर कक्षामा सुनाऊ भनेको छ। अब तपाईँले भन्नु पर्यो, यदि पृथ्वी गोलो नभएको भए, च्याप्टो भएको भए के हुन्थ्यो, थाल जस्तो चेप्टो भएको भए के हुन्थ्यो, भन्नुहोस् त के हुन्थ्यो होला। मलाई के लाग्छ भने भाइ बहिनीहरू, यदि पृथ्वी चेप्टो भएको भए सधैँभरि के हुन्थ्यो त, उज्यालो भइरहेको थियो है, उज्यालो भइरहेको थियो है। अब पृथ्वी गोलो छ, हो गोलो छ, यस्तो छ होइन, अथवा तलमाथि थेप्चिएको सुन्तला आकारको छ है त। अब यो के हुन्छ, यो घुमिरहेको हुन्छ है त, पृथ्वीको पछाडि के अरे सूर्यको वरिपरि घुमिरहेको हुन्छ। यो घुम्दाखेरि यताको भाग कहिले यता जान्छ, कहिले यताको भाग यता आउँछ होइन। त्यस्तै अब यो च्याप्टो भएको भए के हुन्थ्यो, यताबाट सूर्यको किरणहरू आउँथ्यो, जताकतै लागिरहेको थियो होइन, जतिखेर पनि के हुन्थ्यो त, उज्यालो भइरहेको थियो भन्ने कुरा मलाई लाग्छ है त। अब जस्तै तपाईँलाई के लाग्छ त्यो तपाईँले लेख्नु होला है त। ल यसरी मैले यो 5 नम्बरको मलाई लागेको कुराहरू लेखेँ है त, तपाईँको स्टाइलमा मैले दिएको उत्तर है त। अब यसको वास्तविक कुराहरू फरक छ भाइ बहिनीहरू, तपाईँले मैले उत्तर दिएर बुझ्नुहुने छैन, त्यही पनि एउटा सामान्य यस्तो हुनसक्छ है भनेर तपाईँलाई दिएको है। ल ठिक छ, राम्रोसँग पढ्नु होला, नजानेका प्रश्नहरू सोध्नु होला है त। ल सजिलो छ है। त्यस्तै केही कुराहरू छ, प्रश्नहरू छ भने तपाईँले 98 4 95 95 8 95मा फोन गरेर सर मलाई यो कुरा आएन भनेर भन्न सक्नुहुन्छ, अथवा वाट्सएपमा त्यस्तै गरी भाइबरमा र टेलिग्राममा मेसेज गरेर तपाईँले के भन्न सक्नुहुन्छ त, सर मैले यो कुरा पढ्दा पढ्दै पनि आएन, मलाई सिकाउनुहोस् भन्नु होला। हामी तपाईँलाई सिकाउने छौँ र भाइ बहिनीहरू घरमा बसेर पढ्नु होला है त। ठग्नु हुँदैन है, तपाईँले हामीलाई ठग्नु भनेको तपाईँ नै ठगिनु हो है त। राम्रोसँग पढ्नु होला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।